जोसियल एकाउन्टमा कसरी आफ्नो रिफरल लिङ्कलाई चाहिँ अरूको साथीकोमा ट्रान्सफर गर्ने र अर्को साथीको एकाउन्टलाई कसरी एक्टिभ गर्ने र आफूसँग भएको डलरलाई पैसालाई कसरी अर्को साथीकोमा ट्रान्सफर गर्ने भन्ने विषयमा म तपाईँलाई सिकाउन गइरहेको छु। दर्शक महानुभावहरू, अब हामी सिधै जोसियल डट कमको साइट रिफरल लिङ्क भनेर यहाँ देखाइरहेको छ, यो लिङ्कलाई चाहिँ हामी सिधै यसबाट कपी गरेर ट्रान्सफर गर्न सक्छौँ आफ्नो साथीकोमा। यदि होइन भने हामीले यो देख्दैनौँ भने हामी सिधै गो टु ड्यासबोर्डमा पनि जान सक्छौँ। गो टु ड्यासबोर्डमा जाने बित्तिकै ड्यासबोर्डबाट चाहिँ हामीले सिधै यहाँनिर हेर्नेछौँ रिफरल लिङ्क यहाँ छ, यो रिफरल लिङ्कलाई चाहिँ क्लिक गर्नेछौँ। त्यसपछि हामीले आफ्नो साथीहरू कहाँ कुनतिर हामीले कुन साइटमा हाल्ने होइन कुन साइटमा हाल्ने कसलाई पठाउने त्यो विषयमा हामीले चाहिँ यहाँनिर विशेष टिक गर्नेछौँ होइन लेफ्ट राइट र या कपी गर्नेछौँ। यो हाल्नको लागि पनि हामीलाई एउटा आइडिया चाहिन्छ, लेफ्टमा राख्ने कि राइटमा राख्ने आफ्नो साथीलाई भन्ने बारेमा पनि हामी आफूले जान्नुपर्ने हुन्छ। त्यो जानिएर त्यो प्रकारले लिङ्क पठाएर त्यही साइडमा भर्नु है भन्नको लागि आफ्नो साथीलाई छान्नको लागि हामीलाई आइडिया चाहिन्छ, जसको लागि हामीले माई नेटवर्कमा जानुपर्ने हुन्छ। माई नेटवर्कमा गएर आफ्नो टिमलाई हेर्नुपर्ने हुन्छ। टिम जहाँतिर अलिकति कम छ त्यहाँबाट हामीले काम गर्ने भएको हुँदा आफ्नो साथीलाई पनि सपोर्ट हुन्छ, जहाँ कम छ त्यहाँ राख्दा। यहाँ हेर्ने हो भने मेरो आफ्नो टिम चाहिँ टोटल्ली 397 चाहिँ लिङ्कमा मेरो टिममा रहेको छ मान्छेहरू, र यसलाई चाहिँ हामी बोथ साइडमा अहिले देखिरहेका छौँ। हामीले राइट साइडमा हेर्नुपर्ने हुन्छ, राइटतिर हेर्ने हो भने लगभग 354 राइटमा देखिरहेको छ। लेफ्टमा हेर्ने हो भने चाहिँ तपाईँकै 43 रहेको छ। यसलाई हामीले सर्टकटमा पनि हेर्न सक्छौँ, जसको लागि चाहिँ माई जेनोलोजीमा जाने सिधै हेर्न सक्छौँ मसँग कतिजना एक्टिभेटेड छ भनेर। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एक्टिभ यहाँनिर लेफ्टमा 35 राइटमा 234 फ्री, यो चाहिँ उहाँहरू पैसा नतिरिकन अहिले चाहिँ मात्रै जोइन हुनुभएको। स्टार्टरहरू कोही छैन, सुरुवात गर्नेहरू 0। प्रोमा चाहिँ 8 लेफ्टमा छ, राइटमा 115। इन्टरप्राइजमा लेफ्टमा 0, राइटमा 5 भएकोले मैले मेरो लिङ्कलाई चाहिँ अब कहाँ हाल्नुपर्छ भन्ने मैले थाहा पाउनुपर्ने हुन्छ, जसको लागि मैले म फेरि पनि माई रिफरलमा जानेछु। ड्यासबोर्डमै म जानेछु, यहाँबाट मैले रिफरल लिङ्कमा क्लिक गर्नेछु। त्यसपछि मैले लेफ्टलाई क्लिक गर्नेछु, त्यसपछि यसलाई कपी गर्नेछु। यो कपी गरेर मैले अरू साथीलाई ट्रान्सफर गर्न सक्छु यो इमेलबाट पनि, डेनी KULUM1@gmail.com पनि ट्रान्सफर गर्नेछु, उहाँमा मैले चाहिँ सेन्ड गरिदिनु छु अहिले नै। यो इमेलबाट पनि हामी गर्न सक्छौँ, यसले यसलाई चाहिँ अल्टरनेटमा राख्न सक्छौँ, राइट लेफ्टमा पनि राख्न सक्छौँ। तर अहिले लेफ्टमा राखिदियो भने साथीहरूले अरूतिर चुज त्यति नगरिकन पनि सिधै यो जहाँ जान सक्छ, जसको लागि हामीले कपी गऱ्यौँ। अब हामीले आफ्नो फेसबुक खोल्नुपर्ने हुन्छ, हामीले मेसेन्जरमा जानुपर्ने हुन्छ, डिपिएन कुलुङलाई म पठाउनेछु, म यहाँ पेस्ट गरेर कपी गरेपछि पेस्ट गरेर पठाइदिनेछु। अब यो लिङ्क चाहिँ मेरो साथीकोमा गइसकेको छ, साथीकोमा गइसकेपछि साथीले यसलाई चाहिँ ओपन गर्नु है भनेर भन्नुपर्ने हुन्छ। हामीले यसरी ओपन गरेका छौँ, म साथीले ओपन गर्दा साथीको नाम अब हामी साथीको आइडीलाई ओपन गर्नेछौँ,
लगइन गर्नेछौँ। उहाँको आइडी पुगिसक्यो, हामीले सबै चिज यहाँ फर्मेट गरिसकेका छौँ। फेसबुक पेजमाको 337 अनि ट्विटर फलोवर्स पनि भेटेको छ। अहिले चाहिँ उहाँको क्याम्पेन रिपोर्टमा जाने भए क्याम्पेन रिपोर्ट गर्न मिल्दैन, किनभने उहाँले पेमेन्ट गर्नुभएको छैन। यहाँनिर चाहिँ एक्टिभ नाउ भनेर लेखेको छ। एक्टिभ गर्नको लागि हामीलाई के चाहिन्छ भन्दा चाहिँ 52 हप्ताको लागि $240, यहाँनिर अर्को चाहिँ 12 विकको लागि 12 हप्ताको लागि $60 चाहिँ हामीले यो प्याकेज चाहिँ सब्सक्रिप्सन लिनुपर्ने छ। यति लिँदा चाहिँ हामीले $240 तिरेर हामीले JSIM डिजिटल मार्केटिङ कोर्स सित्तैमा रिवार्ड पोइन्ट पाइन्छ, क्याम्पेन बोनस पाइन्छ, म्याचिङ बोनस डेली लिमिट 240, सुपर म्याचिङ बोनस, ग्लोबल पावर बोनस पाइन्छ भने $60 लिँदा चाहिँ JSIM डिजिटल मार्केटिङ कोर्स पनि पाइयो, रिवार्ड पोइन्ट पाइयो, क्याम्पेन बोनस पाइयो, म्याचिङ बोनस डेली चाहिँ $60, या चाहिँ 240 या $60 पाइन्छ, सुपर म्याचिङ बोनस, ग्लोबल पावर बोनस पनि पाइन्छ। यसलाई हामीले अर्डर नाउ गर्नुपर्ने हुन्छ। अर्डर गर्नको लागि चाहिँ हामीलाई जोसियल पोइन्ट पे विथ जोसियल वालेट, यदि हामीले यो चाहिँ जोसियल पोइन्टबाट गर्नु भने चाहिँ जोसियल वालेटबाट गर्नुपर्ने हुन्छ। जोसियल वालेटबाट गर्नको लागि चाहिँ यहाँनिर 60 गर्ने भने प्रोमो कोड चाहिन्छ। प्रोमो कोड चाहिँ हामीले अरू साथीहरूबाट लिनुपर्ने हुन्छ, त्यसैले यसबाट हामी कहिले गर्दैनौँ। अर्को बिटकोइनबाट गर्न सक्छौँ, प्रफिट मनीबाट पे इयरबाट गर्न सकिन्छ यो अपडेट चाहिँ है। तर मैले यो चाहिँ यसरी पनि गर्न सक्छु भने अर्को तरिकाबाट पनि गर्न सक्छु। अर्को तरिकाबाट गर्नको लागि चाहिँ जुन मैले हाम्रो साथीलाई चाहिँ मेरो जोसेल फोनबाट उहाँको आइडीलाई चाहिँ एक्टिभ गरिदिन सक्छु र उहाँले मलाई क्यास दिनुपर्ने हुन्छ।